एक्सक्युज मी क्यान आई ह्याभ योर एटेन्सन प्लिज यसो भन्नुभएको छ। अर्थात् एक्सक्युज मी भन्ने तपाईँले फ्रेज प्रयोग गर्नुभएको छ, मलाई लाग्छ अवश्य पनि गर्नुभएको छ। आजको टपिक यसैमा आधारित रहेको छ। अति नै इम्पोर्टेन्ट टपिक, अति नै स्विट टपिक हो यो कि हामीले भाषामा एक्सक्युज मी प्रयोग गर्दा भाषाको के मिठास एकदमै चेन्ज हुन्छ। आज हामी त्यही बारेमा डिस्कस गरौँ। एक्सक्युज मी भनेको अर्थ यो हो कि माफ गर्नुहोस्। तर माफ गर्नुहोस् भनेको तपाईँले कसैलाई हर्ट गर्नुभयो, कुनै मिस्टेक गर्नुभयो, त्यसैले तपाईँले माफी मागेको होइन। एउटा भाषामा पोलाइटनेस लिनलाई, भाषामा एउटा मिठास एड गर्नको लागि हामी एक्सक्युज मी भन्ने प्रयोग गर्छौँ। र एक्सक्युज मी नाउनको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसको तपाईँको प्रोनाउन्सिएसन एक्सक्युज मी हुँदैन, अर्थात् एक्सक्युज हुँदैन, एक्सक्युज हुन्छ। एक्सक्युज हुँदैन, ज हुँदैन, स हुन्छ। एक्सक्युज। जस्तै योर एक्सक्युज डजन्ट कन्भिन्स मी हो। यो यसरी हामी एक्सक्युजलाई नाउनको रूपमा प्रयोग गर्न सक्छौँ अनि एक्सक्युजलाई भएको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ। आई होप सी विल एक्सक्युज मी। मलाई आशा छ उनले मलाई माफ गर्छिन्। यसरी हामी भन्न सक्छौँ। अब एक्सक्युज मी भन्नुको अर्थ यो हो कि हामी यसलाई फ्रेजमा प्रयोग गर्दैछौँ। यो फ्रेज हो। अब यहाँनिर देख्नुभएको छ 6वटा डिफ्रेन्ट सेन्टेन्सेसहरू यहाँ रहेका छन् र यी सिचुएसनमा हामीले एक्सक्युज मीको प्रयोग गर्न सक्छौँ है। अब कस्तो कन्डिसनमा प्रयोग गर्न सकिन्छ त्यो कन्डिसन अब मैले तपाईँलाई 1 बाई 1 यहाँ भन्नेछु र तपाईँले आजको टपिकलाई अति महत्त्वपूर्ण रूपमा तपाईँले एक्सेप्ट गर्नुहुनेछ, मलाई त्यस्तो लाग्दछ। र त्योभन्दा पहिले तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनुहोस्, वाच गर्नुहोस्, लाइक गर्नुहोस् र कमेन्ट गर्नुहोस्। र योसँग रिलेटेड थुप्रै भिडियोहरू छन् है जसबाट तपाईँले धेरै कुराहरू प्राप्त गर्ने मौका पाउनुहुनेछ। अब आउनुहोस् अगाडि बढौँ। एक्सक्युज मी अति नै इम्पोर्टेन्ट फ्रेज हो भाषाको लागि, हामी भाषालाई मिठास बनाउनको लागि। र हुन त हामी नेपालीहरू रिक्वेस्ट गर्ने ठाउँमा हामी अर्डर गर्छौँ है, कसैलाई हामी अनुरोध गर्ने ठाउँमा निर्देशन गर्छौँ है। जस्तै मलाई सिकाउनुहोस् भन्छौँ, कृपया मलाई सिकाउनुहोस्, कृपया मलाई सिकाउनुहुन्थ्यो कि, सिकाउन सक्नुहुन्थ्यो कि, यसो हामी भन्दैनौँ है। त्यसो भाषामा चाहिँ मिठास हुँदैन, त्यसरी हामी बोल्नु हुँदैन भन्ने कुरो हो। अनि हामी सरी सेन्स हामीसँग कमै छ। हामी कुनै मिस्टेक गऱ्यौँ या त हामी कसैलाई हर्ट गऱ्यौँ, हामी सरी भन्दैनौँ है। त्यसबाट हामी के त अलिक कन्जुसाइ गर्छौँ, सरी भन्दैनौँ। यसै गरी हामी थ्याङ्क यू कसैले भनिहाले पनि हामी त्यसको थ्याङ्क यूको रेस्पोन्स गर्दैनौँ है, रेस्पोन्स दिँदैनौँ है त। थ्याङ्क यूको हामी कसरी रेस्पोन्ड गर्ने अनि त्यसपछि गएर सरीको कसरी रेस्पोन्ड गर्ने, यो भिडियो लेसन हामीसँग छ र ती तपाईँले हेर्नुभयो भने त्यसबाट अवश्य थप कुराहरू जान्नुहुनेछ है। जसको लिङ्क तपाईँले यसै भिडियो मार्फत तपाईँले पाउनुभएको छ र तपाईँले त्यहाँनिरबाट हेर्न सक्नुहुन्छ। अब आउनुहोस् हामी 6वटा पोइन्टसम्म एक्सक्युज मीको डिस्कस गरौँ। अब नम्बर 1 मा छ कुनै व्यक्तिसँग तपाईँले कुरा गर्नुपर्ने भएको छ हो, तर ऊ व्यक्ति तपाईँप्रति ध्यान दिइरहेको छैन। तपाईँले उसको ध्यान आफूतिर आकर्षित गर्नुपर्ने छ है, उसको एटेन्सन तपाईँले ड्र गर्नुपर्ने भएको छ। त्यस्तो सिचुएसनमा तपाईँले एक्सक्युज मी भनेर भन्न सक्नुहुन्छ है त। एक्सक्युज मी क्यान यु टेल मी वेयर ओम हस्पिटल इज। तपाईँले यसरी आफूतिर ध्यान आकर्षित गरेर तपाईँले केही कुराहरू यसरी सोध्न सक्नुहुन्छ। नम्बर 1 मा यो भनेको छ कि कसैको तपाईँले ध्यान आकर्षित गर्ने सन्दर्भमा तपाईँले एक्सक्युज मी भनेर भन्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। अनि यसै गरेर नम्बर 2 मा रहेको छ। नम्बर 2 मा मान्नुहोस् म तपाईँसँग कुरा गर्दैछु, केही कारणवश मैले तपाईँसँग त्यो कुरा गर्दै गर्दा बिचैमा ब्रेक गर्नुपर्ने भयो र मलाई त्यो कुरा गर्दै गर्दा छोडेर जानुपर्ने भयो। त्यस्तो सिचुएसनमा एक्सक्युज मीको प्रयोग गर्न सक्नुहुन्छ, राम्रो हुन्छ गर्दा। एक्सक्युज मी फर अ मोमेन्ट, अनि तपाईँ चाहिँ त्यहाँबाट बाहिरिन सक्नुहुन्छ है त। नम्बर 2 ले त्यही भन्छ, एक्सक्युज मी फर अ मोमेन्ट। यसरी भन्न सक्नुहुन्छ तपाईँले, माफ गर्नुहोला एकछिन भनेर भन्न सक्नुहुन्छ। नम्बर 3 को लागि तपाईँले एक्सक्युज मी प्रयोग गर्न सक्नुहुन्छ। जस्तै
तपाईले कसैले भनेको कुरा सुन्नु भएन या तपाईले बुझ्नु भएन है, त्यस्तो परिस्थितिमा तपाईले एक्सक्युज मी भनेर भन्नुपर्ने हुन्छ। एक्सक्युज मी, कुड यु प्लिज रिपिट इट? तपाईले यसरी भन्न सक्नुहुन्छ। मैले यो बुझ्न सकिनँ, हजुरले यसलाई चाहिँ फेरि दोहोऱ्याएर भनिदिनुहुन्थ्यो कि? तपाईले यसरी भन्न सक्नुहुन्छ। नम्बर 4 मा के छ भने कसैले भनेको कुराप्रति तपाईको चित्त बुझेन है, तपाईले त्यहाँ के त डिसएग्री गर्नु पर्यो, अर्थात् तपाईले असहमति जनाउनु पर्यो भने तपाईले एक्सक्युज मी भनेर आफ्नो असहमति जनाउन सक्नुहुन्छ, डिसएग्री गर्न सक्नुहुन्छ। जस्तै एक्सक्युज मी बट आई डोन्ट थिंक सी विल लभ यु। माफ गर्नुहोला हजुर है, उनले तपाईलाई माया गर्नुहुन्छ, मलाई त्यस्तो लाग्दैन। तपाईले यहाँनिर डिसएग्री भनौँ कि आफ्नो देखाउनु भयो, अथवा उनीहरूले माया गर्छ भनेर कुरा गरिरहेको थिए, तर तपाईले आफ्नो डिसएग्री अर्थात् तपाईले आफ्नो भ्यू दिनुभयो, सोच्नुभयो। यसलाई हामीले सुरुमा के प्रयोग गर्ने त एक्सक्युज मी भनेर मात्रै हामी सेन्टेन्स अर्थात् तपाईले डिसएग्री देखाउनु पर्ने हुन्छ है। नम्बर 5, धेरै ग्रुपमा कुनै ग्रुपमा मान्छेहरू छ है, त्यसमध्ये तपाईले ती कुरा गरिरहेका छन् या काम गर्दैछन् है, त्यस्तो सिचुएसनमा तपाईले कुनै मान्छेको सँग काम पर्यो र तपाईले ध्यान आकर्षित गर्नु पर्यो है, एटेन्सन ड्र गर्नु पर्यो भने त्यस्तो सिचुएसनमा तपाईले एक्सक्युज मी फ्रेज प्रयोग गर्न सक्नुहुन्छ है त। जस्तै अब तपाईले एक्सक्युज मी क्यान आई ह्याभ योर टाइम प्लिज, यसरी भन्नुभयो। माफ गर्नुहोला हजुरको मैले समय थोरै पाउँथे कि, यसरी भन्नुभयो है। त्यसको लागि तपाईले एउटा थपिदिनु भयो कि एउटा पोलाइटनेस थप्नु भयो त्यहाँनिर। नम्बर 6 मा के छ भने मान्छेको भिड छ, तपाईले त्यो भिडको बीचबाट एकदमै काम परेको छ, अनिवार्य तपाईले यो भिडको बीचबाट तपाईले जानुपर्ने छ हो, त्यस्तो सिचुएसनमा तपाईले एक्सक्युज मी भनेर प्रयोग गर्नुपर्ने हुन्छ। तपाई भिड छ, तपाईले अब हिँड्दै गर्नुपर्छ, एक्सक्युज मी भन्दै तपाईले अनि थ्याङ्क यू साथसाथै भन्दै तपाईले अगाडि बढ्नुपर्ने हुन्छ। एक्सक्युज मी पनि भन्दै जाने र थ्याङ्क यू पनि भन्दै जाने है, किनकि उनीहरूले तपाईले चाहिँ के त स्पेस दिइरहेका हुन्छन्, तिनीहरू मुबासाइड भइरहेका हुन्छन्, ठाउँ दिइरहेका हुन्छन्, त्यसो तपाईले थ्याङ्क यू, त्यसको लागि बाबा तपाईले थ्याङ्क यू पनि भन्दै जानुपर्ने हुन्छ। यो एकदमै राम्रो हुन्छ है त, र यसो गर्नुपर्ने हुन्छ। आजको भिडियो लेसन एकदमै इम्पोर्टेन्ट थियो है, छ तपाईले यो महत्त्वपूर्ण मान्नुभएको छ, मलाई त त्यस्तो लाग्दछ है। तपाईले राम्रोसँग स्टडी गर्नुस् र तपाईले आफ्नो दैनिक डेली ल्याङ्ग्वेजमा यसको चाहिँ के त युज गर्नुस् र भाषामा के त अति नै पोलाइटनेस लिनुस्, एकदम स्विट बनाउनुस् आफ्नो भाषालाई है। र यस्ता हामीसँग सदैव कनेक्ट हुनको लागि, जोडिनको लागि तपाईले है यस च्यानललाई सब्स्क्राइब गर्नुपर्दछ। म त्यो रिक्वेस्ट गर्न चाहन्छु र बेल आइकनलाई पनि तपाईले प्रेस गर्नुस् प्लिज, ताकि हाम्रा भिडियोहरू तपाई समक्ष एकदमै सजिलैसँग नोटिफिकेसन दिन चाहिँ सकोस्।